आन्तरिक विवाद समाधान गर्न भन्दै 2075 जेठ 2 गतेकै अवस्थामा फर्किएको बुधबार बसेको एमालेको बैठकमा महाधिवेशन आयोजक कमिटीले नेकपा एकतापछि स्थायी कमिटीमा समेटिएका एमालेका 4 र माओवादीका 4 नेतालाई थप गरेको छ। यो सँगै माधव नेपाल सहित 11 जना नेतामाथि गरिएको कारबाही निष्क्रिय भएको छ। तर नेपाल पक्षका नेता मेटमणि चौधरीले भने यो निर्णय सत्ता टिकाउने खेल हुन सक्ने आशंका व्यक्त गर्नु भएको छ। आफूलाई र आफ्नो मान्छे राष्ट्रपति विद्यादेवी भंडारीको कुर्सी डलमल नहोस्, त्योबाट हामी बाहिर जान नपरोस् भन्ने उद्देश्यको साथ मात्र यो एकताको तुरुप अथवा एकताको कुरा गरेका छन् भन्ने हाम्रो बुझाइ छ। नभए माधव नेपाल र उनको बीचमा टप हुनु पर्थ्यो नि, कुराकानी हुनु पर्थ्यो नि। उनले घोषणा गर्ने कुरा हो र हामी पछि हिँड्ने कुरा हुन्छ र? उनले बोलाउने होइन नि। पहिले त माधव नेपाल र केपी ओलीको बीचमा राजनीतिकदेखि लिएर सबै विषयमा कुरा मिल्नु पर्यो नि। सर्वोच्च अदालतले जेठ 27 गते पुनर्बहाली गर्दै ओलीले बनाएको महाधिवेशन आयोजक कमिटीलाई वैधानिकता नदिएपछि बाध्य भएर 10औं महाधिवेशन आयोजक कमिटी भङ्ग गरेको हुन सक्ने नेपाल पक्षको बुझाइ छ। 10औं महाधिवेशन आयोजक कमिटीको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको अनुपस्थितिले एकता अझै दुविधा देखिन्छ। एकताको लागि यो सुनौलो अवसर भएको एमाले नेता नवराज सिल्वालको विश्वास छ। अब यो आन्दोलनलाई अगाडि बढाउने सवालमा उताका साथीहरू पनि अब आजको निर्णयबाट चाहिँ उत्साहित नै हुनुहुन्छ होला भन्ने मलाई लाग्छ। त्यसले गर्दा यो बाहिर जसरी चाहिँ उहाँहरूले मान्नु भएको छैन, यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने खालको कुराहरू छ, त्यो चाहिँ मलाई त्यति आधिकारिक जस्तो लाग्दैन। अब एउटा युनिफाइड भन्नुहोस् न खालको चाहिने एउटा मनस्थिति निर्माण गरेर पार्टीलाई चाहिँ यो आन्दोलनलाई अगाडि लैजाने त्यो वातावरण चाहिँ आज निर्माण भएको छ। सर्वोच्च अदालतले 10औं महाधिवेशन आयोजक कमिटीलाई वैधानिकता नमानेपछि माओवादीसँग एकता अघिको 2075 को जेठ 2 गतेकै केन्द्रीय कमिटी बिउत्याउन एमाले बाध्य भएको तर्क पनि गरिएको छ। तर जे भए पनि जेठ 2 गतेको अवस्थामा फर्किनु पर्ने नेपाल समूहको माग भने पूरा भएको छ। अब फेरि पार्टीलाई एकजुट बनाउन अब बल भने नेपाल पक्षकै कोटमा देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट।